हेलो साथीहरु नमस्कार, म दिलिम्बु स्वागत छ तपाईलाई हाम्रो YouTube च्यानल DBL ज्ञानमा। साथीहरु यस भिडियोमा चाहिँ हामी तपाईको फेसबुक प्रोफाइलमा जहाँ एड फ्रेन्ड हुन्छ त्यस एड फ्रेन्डको ठाउँमा चाहिँ फलो बटन कसरी लगाउने एकदम इजी तरिकाले जान्ने छौं। यो जान्नु भन्दा पहिला साथीहरु तपाईलाई एउटा सानो रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नु होला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ, रातो बटनमा सब्स्क्राइब लेखेको छ, सब्स्क्राइबलाई टच गरी घण्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरु यस्तै यस्तै जानकारी भिडियो तपाई सामु तुरुन्त आइपुग्ने छ। फेसबुकमा फलो बटन लगाउन जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा जाने छौं। साथीहरु फेसबुकमा एड फ्रेन्डको ठाउँमा फलो बटन राख्न जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौं। फर्स्ट यहाँ म तपाईलाई मेरो फेसबुक खोलेर देखाउने छु। जस्तै मेरो दुईटा फेसबुक खोलेर देखाउने छु। तपाईलाई प्रुफको लागि पनि मैले दुईटा फेसबुक खोलेर देखाउने छु। जस्ट फर्स्ट यहाँ तपाईलाई म फेसबुकमा मैले टच गरे, फेसबुकलाई टच गरिसकेपछि यहाँनिर मेरो डुप्लिकेट भनौं यो सपोर्ट आइडी फिलहाल कि मैले यो 2 दिन भयो क्रिएट गरेको। तपाईले फलो बटन राख्नका लागि न्यू आइडी छ भने पनि फेक आइडीमा पनि तपाईले फलो बटन राख्न सक्नुहुन्छ। त्यसको लागि सुरुमा तपाई यहाँनिर मैले तपाईलाई चाहिँ मेरो ओरिजिनल आइडी सर्च गरेर देखाउने छु। जस्ट मैले यहाँनिर सर्चमा टच गरे। सर्चमा टच गरिसकेपछि यहाँनिर मेरो ओरिजिनल नामको आइडी चाहिँ यहाँ दिलबहादुर लिम्बु, यहाँ तपाईले इमेज पनि देखिन सक्नुहुन्छ। मेरो ओरिजिनल फेसबुक आइडी चाहिँ यो हो। तपाईहरुले चाहिँ मलाई यसमा फलो गर्न एड गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ हामीले यो मेरो फेसबुक ओरिजिनल फेसबुकमा चाहिँ मैले एड फ्रेन्ड भएको ठाउँमा चाहिँ फलो बटन लगाएको छैन। यदि तपाईले फलो बटन राख्नु भएन भने चाहिँ तपाईको यो एड फ्रेन्ड हुन्छ। तपाईलाई यहाँनिर टच गरेपछि तपाईको फ्रेन्डहरुले चाहिँ यहाँनिर सर्च गरेपछि यो यस्तो खालको इन्टरफेस आउँछ तपाईको फेसबुकमा। अब अगर तपाईले एड फ्रेन्ड तपाईले यो ठाउँमा तपाईले फलो बटन राख्नु भयो भने चाहिँ तपाईले यहाँनिर एड फ्रेन्ड भनेर आउँदैन, यहाँ तपाईलाई फलो बटन भनेर देखाउँछ। जस्ट मैले अब यही आइडी खोलेर देखाउने छु। जस्ट मैले यो आइडी को चाहिँ मैले अलरेडी सेट गरिसकेको छु। जस्तै यो मेरो प्रोफाइलको यो चाहिँ यहाँ तपाईलाई देखाउँदैन, यहाँ चाहिँ तपाईले अर्को सपोर्ट आइडीले नै हेर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर चाहिँ हाम्रो फलो बटन चाहिँ यो आइडी को चाहिँ सिर्जना राई भन्नेको चाहिँ। जस्ट म यो आइडीलाई म के गर्छु, लगआउट गर्छु। यो आइडीलाई मैले लगआउट गरे। जस्ट मैले लगआउटलाई टच गरे। यो आइडीलाई लगआउट गरिसकेपछि म यो मेरो ओरिजिनल आइडी खोल्ने छु। जस्ट अघि मैले देखाएको ओरिजिनल आइडीलाई मैले टच गरे। जस्ट मैले खोलिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अघिको हामी जुन सिर्जना राई भन्ने थियो त्यो आइडीलाई सर्च गर्ने छौं। जस्तै मैले त्यसमा अघि नै तपाईलाई सेट गरिसकेको छु भनिसकेको छु, तपाईलाई त्यस देखाउने छु। सर्च गर्ने छु म सिर्जना राई, जुन अघि मैले देखाएको फेसबुक आइडी थियो, यो मैले सर्च गरेर यहाँ ल्याएँ। यहाँ हेर्न सक्नुहुन्छ अघि मैले यो मा के भनेको थिएँ, फलो बटन मैले सेट गरिसकेको थिएँ भने। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यसरी फलो बटन यहाँ सेट भइसकेको छ। यसरी नै फलो बटन राख्नका लागि चाहिँ साथीहरु म अब तपाईलाई प्रोसेस सुरुदेखि बताउँछु। साथीहरु फेसबुकमा एड फ्रेन्डको ठाउँमा फलो बटन राख्न जान्नका लागि चाहिँ तपाईले पहिला आफ्नो फेसबुक खोल्नु होला। फेसबुक खोलिसकेपछि तपाई यही इन्टरफेसमा आउन सक्नुहुन्छ। यो इन्टरफेसमा आइसकेपछि यहाँनिर तपाईले टपमा यो 3 लाइनमा जानुपर्ने हुन्छ। जस्तै यहाँनिर मेरो यो 3 लाइनमा मैले टच गर्दै छु। यो 3 लाइनमा तपाईले टच गर्नु होला। यो 3 लाइनमा टच गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब तपाई स्क्रल अप गरेर चाहिँ तपाई कहाँ जानुपर्ने हुन्छ, सेटिङ एन्ड प्राइभेसीमा तपाईले टच गर्नुपर्ने हुन्छ। जस्तै मैले सेटिङ एन्ड प्राइभेसीलाई टच गरे। सेटिङ एन्ड प्राइभेसीलाई टच गरिसकेपछि तपाईले फेरि यहाँनिर सेटिङलाई तपाईले टच गर्नुपर्ने हुन्छ। यो टच गरे मैले सेटिङलाई टच गरिसकेपछि स्क्रल अप गर्दै यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ, यहाँनिर ध्यान दिएर हेर्नु होला साथीहरु। यहाँनिर स्क्रल अप गर्दै आउनु होला, यसरी हेर्नु होला। तपाईले यहाँनिर के खोज्नुपर्ने हुन्छ भन्देखि चाहिँ यहाँ आएर रोकिनु होला। अब यहाँनिर तपाईलाई प्रोफाइल इन्फर्मेसन भनेको चाहिँ यो मैले यहाँ के भनिन र यहाँ हाउ पिपल फाइन्ड एन्ड कन्ट्याक्ट यु भनेको छ। तपाईले यसमा एकचोटी टच गर्नुपर्ने हुन्छ। जस्तै मैले यसलाई टच गरे। यसलाई टच गरिसकेपछि चाहिँ हाम्रो मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर हु क्यान सी सेन्ड युर फ्रेन्ड रिक्वेस्ट भनेको छ। यसमा तपाईले फ्रेन्ड्स अफ फ्रेन्ड लगाउनुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो एभ्रीवान छ। जस्तै यसलाई तपाईले टच गर्नु होला। मैले यसलाई टच गरे। यसलाई टच गरिसकेपछि यहाँ एभ्रीवानमा ब्लू टिक मार्क छ। यो ब्लू टिक मार्कलाई चाहिँ यो फ्रेन्ड्स अफ फ्रेन्डमा चाहिँ तपाईले टिक मार्कलाई झार्नुपर्ने हुन्छ। जस्तै यो ब्लू टिक मार्कलाई यहाँ तल झार्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर टच गर्नु होला। जस्तै मैले टच गरे। यहाँनिर हाम्रो एउटा काम भइसक्यो। अब तपाई फेरि एकचोटी ब्याक जानु होला। फेरि एकचोटी ब्याक जानु होला। ब्याक गइसकेपछि अब यहाँनिर तपाईले के भेट्नुहुन्छ, फलो एन्ड पब्लिक कन्टेन्ट भनेको छ। यहाँनिर तपाईले एकचोटी टच गर्नु होला। जस्तै मैले यसलाई टच गरे। यहाँ टच गरिसकेपछि चाहिँ यहाँ चाहिँ अलिकति के पब्लिस गर्नुपर्ने हुन्छ हर कुराहरु। यहाँनिर पब्लिस छ। यहाँनिर यो ब्लू टिक मार्कलाई चाहिँ यो फ्रेन्डमा छ। यो टिक मार्कलाई चाहिँ ब्लू टिक मार्कलाई चाहिँ यो पब्लिकमा तपाईले टिक मार्क लगाइदिनु पर्ने हुन्छ। जस्तै मैले पब्लिकलाई टिक मार्क गरे। अब फेरि तपाई स्क्रल अप गर्दै जानु होला साथीहरु। यो भएको छैन, अलिक पुरै पब्लिक कहाँ यहाँनिर तपाईलाई एउटा म के भन्छु भने यहाँ पब्लिक पोस्ट नोटिफिकेसन भनेको छ। यहाँनिर चाहिँ तपाईले 3टा मात्रै पाउनुहुन्छ। यहाँ एभ्रीवान छ, फ्रेन्ड्स अफ फ्रेन्ड छ, यहाँ नो वान छ।
यहाँ चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भनेदेखि यहाँ तपाईको त पब्लिस छैन। यहाँनिर तपाईले के गर्नुपर्ने हुन्छ भने फ्रेन्ड्स अफ फ्रेन्डमा तपाईले यो ब्लु टिक मार्कलाई झार्नुपर्ने हुन्छ है साथीहरु। यहाँनिर तपाईले यसरी तपाईले झारिदिनु होला। अब फेरि स्क्रल अप गर्दिनु होला। यहाँनिर पब्लिस छ, यो पब्लिसलाई गर्दिनु होला। पब्लिसलाई टिक मार्क गर्दिनु होला। यति गरिसकेपछि तपाई सिधै ब्याक जानु होला। सिधै ब्याक जानु होला। अब तपाईको के भयो, अब तपाईको एड फ्रेन्डको ठाउँमा चाहिँ फलो बटन आइसकेको छ। अब हामी यो यसलाई चाहिँ लकआउट गर्ने छौं। मैले यसलाई लकआउट गरे, यसलाई लकआउट गरे, यसलाई लकआउट गरे। अघि हामीले हेर्दाखेरि त एड फ्रेन्ड थियो। यो आईडीबाट चाहिँ म हेर्ने छु हामीले अहिले सेट गरेको भयो कि भएन। जस्ट मैले यसलाई पनि अफ गरे, लगइन साइन इन गरे। यो अर्को आईडी सिर्जना, जुन मैले यो कुन आईडी देखाए, यो सिर्जना राई भन्ने आईडी देखाए। अब हामीले अघि सेट गरेको आईडी जुन मेरो ओरिजिनल आईडी थियो दिलबहादुर लिम्बू, जस्तै मैले यसलाई हेरेँ। अब प्रोफाइल चेक गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ अघि हाम्रो एड फ्रेन्ड थियो, अहिले यहाँनिर हामीले हेर्न सक्छौं फलो बटन। अब साथीहरु यहाँ फलो बटन राखिसकेपछि अब अगर तपाईले फेरि यो फलो बटन तपाईले राख्न जान्नुभयो, अब राख्न त जान्नुभयो, अब यसलाई फेरि हटाउनु पर्यो भने चाहिँ तपाई फेरि त्यहाँ 3 लाइनमा जानु होला। जे सेम प्रोसेस अघि हामीले के गरेका थियौं, सेटिङ एन्ड प्राइभेसीमा जानेछौं। सेटिङमा जानेछौं। सेटिङमा गइसकेपछि फेरि अघि स्क्रल अप गरेर अघि हामी कहाँ गएका थियौं, यहाँनिर हाउ पिपल फाइन्ड एन्ड कन्ट्याक्ट युलाई हामीले टच गर्नेछौं। यहाँनिर हामीले के गरेका थियौं, फ्रेन्ड्स अफ फ्रेन्ड, यहाँनिर हाउ हु क्यान सी फ्रेन्ड्स सेन्ड योर फ्रेन्ड रिक्वेस्टमा चाहिँ हामीले फ्रेन्ड्स अफ फ्रेन्ड गरेका थियौं। यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ, एभ्रीवान गरिदिनु पर्ने हुन्छ है साथीहरु। हामीले यो चाहिँ एड फ्रेन्ड फेरि फलो बटनलाई चाहिँ हटाउनु पर्यो भने चाहिँ हामीले यसै गरिदिनु पर्ने हुन्छ। जस्ट ब्याक जानु होला। ब्याक गइसकेपछि फेरि हामी अघि कहाँ गएका थियौं, फलो बटन लगाउनका लागि यही फलोअर्स एन्ड पब्लिक कन्टेन्टमा चाहिँ हामीले गएका थियौं। यहाँनिर अब तपाईले अघि के गर्नु भएको थियो, यहाँनिर फ्रेन्ड अघि हामीले त पब्लिक गरेका थियौं, यो पब्लिक गरेका थियौं। अब चाहिँ हामीले फ्रेन्ड गर्दै जानु होला, फ्रेन्ड गर्दै जानु होला। अब यहाँनिर एभ्रीवान गरिदिनु होला। यहाँ अघि मैले के भनेको थिएँ, यो पब्लिश पोस्ट नोटिफिकेसनमा यहाँनिर पब्लिश छैन, अघि हाम्रो एभ्रीवान थियो, यहाँनिर एभ्रीवान नै गरिदिनु होला। हामीले यो चाहिँ प्रोसेस चाहिँ साथीहरु तपाईलाई मैले के भनिरहेको छु, यदि तपाईले फलो बटन हटाउनु पर्यो भने फेरि तपाईले यो प्रोसेस गर्नु होला। जस्ट फेरि यहाँ फ्रेन्ड्स अफ फ्रेन्ड गरिदिनु होला। यदि गरेपछि त तपाई ब्याक जानु होला। अब जुन हाम्रो फलो बटनको ठाउँमा एड फ्रेन्ड आउनेछ, यसरी तपाईले हटाउन पनि सक्नुहुन्छ, यसरी लगाउन पनि सक्नुहुन्छ। दादा साथीहरु यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मन परे तल कमेन्टमा भन्नु होला भन्दै बिदा चाहन्छु। नेक्स्ट भिडियोको लागि बाइ बाइ।